जी से ब्लेंडिंग आज तक तो बात है के डर लाया रे ठीक सुन हां मैंने आउ तो सीनियर का चला है मेरो कल आ रहेछ कि दाजु यो बाटोलाई त झन् डेन्जर देखाएँ नि त मैले त बिग्रियो बरा बिग्रियो साइड लाउने मिल ओ नो यो साली ए अब यहाँ हामी त्यो चेकिङबाट तल झरेछौँ लगभग तातो पानीसम्म यो चाहिँ बर्खामा चाहिँ झन् खतरा पानी आएको बेलामा हिउँदो पनि सुक्खा पहिरो ढुङ्गा है यिनै ढुङ्गा खर्छन् ताल परे हावाले खुत्रो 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 गर्दा गर्दै कति गाडीका ढुङ्गा ढुङ्गाले गाडी माथि माथि परेर हैरान होना छ यहाँ काभ्रे भिर भनेकै यो बमले पनि यो ढुङ्गाको यति चोइटा पनि नछोड्छ यति साह्रो हुन्छ यहाँ Thank you.
अहिले लास्टो हेपुला এটা জিম নয়,
घामले गर्दाखेरि सामानै चिनेन। मोटे त अनि हिजो त होइन भाषा भर्खरै अफ गरेको लामो भएर साह्रो गरौँ छ साली भएर कलेहरू होइन त्यो फेरि दौडाएर ऊ गरेर होइन नि त त्यो त भ्यू देखेर पो अब भयो त नि कोही कोही त बटारेर धुपर ओभरटेक गरेर त्यस्तो त फिलिम होइन नि। कि भयो कि मम्मी हुनले खिचिराखेछ अहिले त भएको भन्दा नि हुनेवालाहरू मम्मीहरू धेरै हिँड्छ पछाडि चाहिँ कडाई कान्छी तेरो ठुलो भएन मम्मी भइसकेपछि त कहाँ बाइकमा दुःख गर्ने गाडीमा जाने पनि भनिहाल्छ नि छोरा छोरी छ यता छ उता छ कहाँ हुन्छ दाजु छोरा छोरी भएर एकैछिन जानु पर्दैछ गाडी कति आउँछ भन्ने थाहा हुन्छ कति मान्छेलाई जानु पर्दछ ल हेर मान्छे बुढाबुढीको त झन् धेरै रहर हुन्छ धाम जाने स्कर्पियो भन्दैछ अब बलियो गाउँतिर
हिँड्ने बाटो गाडी हो नि त मान्छे यो अहिले फेमस गाउँको यात्रा भनेको अरूसँग खिच्नु गाडी मलाई हैरान गर्दै थियो लैहाल्छ लैहाल्छ ल लिने भएन आज बहिना लाग्यो भनेर अस्ति मलाई अर्डर बनाएको थियो त्यही ड्राइभरले चलाइरहेको छ ओके लेट्स गो ल ल अहिले त्यो चाहिँ मुक्तिनाथको मेन प्रवेशद्वार गेट Lord say ice size Lord say Lord say Bravo!